बाँधिएर सेयर गर्नु होला है, सबैलाई भनिदिनु होला। म तपाईँलाई सिस्टम देखाउनेतिर लान्छु है। अब हामीले के गर्छौँ भने माथि ब्राउजरमा smartservices.ica.gov.ae भन्ने छ नि, यो टाइप गर्छौँ है। यो टाइप गरिसके पछाडि हाम्रो आइसिए को वेबसाइट आयो। अब यहाँ गएर हामी के गर्छौँ, पब्लिक सर्भिसेसमा क्लिक गर्छौँ हैन। अनि पब्लिक सर्भिसेसमा क्लिक गर्ने बेला हामीले प्राय के हेर्छौँ, यो फाइन्स, पे फाइन्स, भायोलेसन अफ इन्ट्री पर्मिसन्स अर रेसिडेन्सेस हो। अब लागेपछि यो स्टार्ट सर्भिसेसमा तपाईँले क्लिक गर्नुहुन्छ। स्मार्ट सर्भिसेसमा क्लिक गरिसके पछाडि अब तपाईँले के हाल्नुहुन्छ, यहाँ तपाईँको फाइल नम्बर अनि त्यस पछाडि तपाईँको इयर, सर्भिस जुन चाहिँ तपाईँको भिजामा हुन्छ हैन। बिङ्गो के भने यहाँ 0 फाइन है। यहाँ फाइन देखायो त, अब देखाएन। अब हामी के गरौँ भने ब्याक जाउँ। ब्याक गइसके पछाडि सुरुमा के आएको थियो, हामीले चाहिँ पब्लिक सर्भिसेस गर्दा 1 पहिले यो आएको थियो, 2 3 4 5 6 अदर सर्भिसेस इन्डिभिजुअल्स पेइङ द डिपार्चर फिज थ्रु द ल्यान्ड पोर्ट एन्ड सी पोर्ट्स हो। यहाँनिर हामीले चेक गर्नुपर्छ। अब स्टार्ट सर्भिस है। यहाँ हामीले केबाट खोज्छौँ, पासपोर्ट नम्बरबाट खोज्छौँ हैन। पासपोर्ट टाइप अर्डिनरी पासपोर्ट हो। अहिलेको नेसनालिटी के हो, नेपाल हैन त। अब पासपोर्ट नम्बर हामीले टेस्ट गर्दैछौँ। त्यहाँ तपाईँले आफ्नो टेस्टको लागि गर्दा पनि हुन्छ, किनभने हामीले यहाँबाट पे गर्दै छैनौँ है, तपाईँलाई देखाउँदै मात्रै छु। अब के गर्ने, नेक्स्ट अनि अब लाग्नुहोस् जुम। मान्छे त्यही हो, सबै डिटेल्स त्यही हो, आइसिएमा देखाएको थिएन। अब यहाँ कति देखाइरहेको छ, 1626 देखाएको छ। 28 दिराम ई सर्भिसेस, 22 दिराम आइसिए यदि हामीले अब यहीँबाट पे गर्ने हो भने हैन। अनि त्यस पछाडि तपाईँको 1500 कति हो त्यो, 75। 1575 दिराम भनेको के भयो, अब सिधा हिसाब गर्नुहोस्। 1575 भागा प्रतिदिन कति हो, 25 गर्दाखेरि यो लगभग 63 दिनको फाइन देखाइरहेको छ। 63 दिनको ओभरस्टे देखाएको छ। देख्नु भएन हो। अब यो भएपछि के हुन्छ त, एक खाले हामीले चाहिँ तयारी गर्न पाइयो आफूले हैन त। उहाँको भिजा कहिले क्यान्सल गरेको हो भनेपछि उहाँको क्यान्सल 13/8 गरेको थियो, 31/8 गरेको थियो हैन। तर उहाँको भिजा धेरै पहिले एक्सपायर भइसकेको हुनाले उहाँलाई 13/6 नै जान भनेर एक्जिट हुने भनेर त्यो चाहिँ क्यान्सलेसन पेपरमा लेखेको थियो हैन। त्यसकारण तपाईहरुले पनि यसरी चेक गर्नुभयो भने तपाईलाई एक प्रकारको ढुक्क हुन्छ है। तर यहाँ देखाउँदैमा तपाईले तिर्नै पर्छ भन्ने छैन है। तपाईलाई नतिराउन पनि सक्छ, तपाईसँग फाइन नलिन पनि सक्छ है। तर तपाई आफू चाहिँ यो हेरिसके पछाडि तपाईलाई एक प्रकारको जुन कति होला फाइन के होला भन्ने जुन हुन्छ नि त्यो चाहिँ तपाईले आफूले हेर्न सक्नुहुन्छ है। हजुर देख्नुभयो, यो यति नै सजिलो छ, एकदमै सजिलो छ। यति भन्दै हजुरहरुको समयको लागि एकदम आभारी छु। हजुरहरुको मायाप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई सलाम अलैकुम।
धन्यवाद हजुरहरूको समयको लागि।